बम डिस्पोज गर्ने क्रममा विस्फोट हुँदा पोखरामा एकजना सैनिक घाइते भएका छन्। पोखरा महानगरपालिका 3 स्थित प्रदेश सभा भवन नजिकै फेला परेको शङ्कास्पद वस्तु निष्क्रिय पार्ने क्रममा बिहिबार बिहान सैनिक अमलदार धर्म थापा घाइते भएका हुन्। पोखरा नदीपुर स्थित प्रदेश सभा भवन अगाडि निषेधित क्षेत्रमा कागजको डल्लो बेरेर राखेको अवस्थामा टेरोनेटर भेटिएको थियो। त्यसलाई निष्क्रिय पार्ने क्रममा आफैले बोकेको बारुद पड्किँदा कालीभञ्जनगढमा रत्न मन्दिरका कार्यरत थापा घाइते भएका हुन्। थापाको हातका औँलामा क्षति पुगेको कास्की प्रहरी प्रवक्ता रविन्द्रमान गुरुङले जानकारी दिए। प्रवक्ता गुरुङका अनुसार घाइते थापाको अहिले फिस्टेल अस्पतालमा उपचार भइरहेको छ। नेत्रविक्रम चन्द विप्लव समूहले आह्वान गरेको नेपाल बन्दका बेला पोखराका विभिन्न ठाउँमा शङ्कास्पद वस्तु फेला परिरहेका छन्। पोखरा 29 लेखनाथ घोतघोतमा शङ्कास्पद वस्तु फेला परेको थियो। उक्त वस्तुलाई नेपाली सेनाले बम डिस्पोजल टोलीले निष्क्रिय पारिसकेको छ। पोखरा 5-0 किमीमा समेत शङ्कास्पद वस्तु फेला परेको थियो, तर प्रहरीले उक्त वस्तु बम नभएको पुष्टि गरिसकेको छ। पोखरा 9 न्यू रोड ट्रेल मल पछाडि समेत शङ्कास्पद वस्तु फेला परेको प्रहरीले जानकारी दिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा समूहले गरेको नेपाल बन्दको प्रभाव पोखरामा देखिएको छ। निजी सवारी साधन फाटफुट चले पनि निजी तथा टाढा चल्ने कुनै पनि सार्वजनिक बसहरू चलेका छैनन्। साहित्यिक संस्थाहरू समेत पूर्ण रूपमा प्रभावित बनेका छन्।